So hey guys, welcome back to our channel, COMMUNITY Nepal. I'm Sushant, and in this video we will see how to convert a binary number into a decimal number. हैन प्रिभियस भिडियोमा चाहिँ हामीले डेसिमललाई चाहिँ बाइनरीमा कन्भर्ट गरेको थियौं हैन. अब यो भिडियोमा चाहिँ आजको भिडियोमा चाहिँ we will convert the binary number into a decimal number. So let's start. So binary to हाम्रो डेसिमलमा कन्भर्ट गर्नको लागि चाहिँ हामीसँग केही एल्गोरिदम या हामीले केही स्टेप्स फलो गर्नुपर्छ हैन. सबभन्दा सुरुमा त हामीले युजरबाट इनपुट लिनु पर्यो हैन. एउटा इनपुट नम्बर लिनु पर्यो जसलाई चाहिँ कन्भर्ट गर्ने हो. त्यसपछि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो भन्दा नि अगाडि म के गर्छु त भन्दाखेरि चाहिँ बाइनरी टु डेसिमल भन्दाखेरि चाहिँ बाइनरी नम्बर भनेको मैले यो भन्दा प्रिभियस भिडियोमा भनेको छु. बाइनरी नम्बर भनेको चाहिँ जस्ट 0 and 1 को कम्बिनेसनबाट बन्ने नम्बरहरु चाहिँ बाइनरी नम्बर हो जसको बेस 2 हुन्छ. सपोज 10112 हैन 1012 यो सबै भनेको चाहिँ हाम्रो बाइनरी नम्बर हो. प्लस अब डेसिमल नम्बरहरु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसको चाहिँ डेसिमल नम्बरहरु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसको चाहिँ भ्यालु चाहिँ 0 देखि 9 सम्म 10 डिजिट 0 देखि 9 डिजिट सम्मको चाहिँ हाम्रो हुन्छ हैन. सपोज अब जसको बेस चाहिँ 10 हुन्छ. सपोज अब यहाँनिर म 13 लेख्न सक्छु हैन. त्यस्तै अर्को म लेख्न सक्छु 150 यति हैन. सो यो कुरा छ. यो भन्दा हामीले सानो क्लास या हामीले कतै न कतै बाइनरी टु डेसिमल कन्भर्ट गर्दाखेरि हामीले सपोज मैले अब यो 101 लाई लिए भने हैन. अब यदि यसलाई मलाई डेसिमलमा कन्भर्ट गर्नु छ भने चाहिँ अब हामीले सानो क्लासमा चाहिँ कसरी गर्ने गरेको थियौं भन्दाखेरि चाहिँ जुन 1 छ 1 लाई चाहिँ एभ्री टाइम हैन 2 ले मल्टिप्लाई गर्दै गर्ने गरेको थियौं. सपोज म यहाँ 1 into 1 गर्छु हैन. त्यसपछि नै 1 हैन यहाँनिर 0 1 into 2 to the power 2. सो यसरी चाहिँ अब 2 to the power 1 प्लस 0 हुन्छ प्लस 2 to the power 4 भनेको 5. सो यो चाहिँ अब यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डेसिमलमा चाहिँ यसरी कन्भर्ट गर्ने गरेको थियौं हैन. सो अब यसरी चाहिँ यो त हाम्रो एउटा म्याथमेटिकल वे भयो हैन कन्भर्ट गर्ने. बट अब यसलाई चाहिँ हामीले सी प्रोग्रामिङको थ्रुबाट गर्दाखेरि चाहिँ केही स्टेप्सहरु चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ है. सपोज अब यहाँनिर एभ्री टाइम अब हामीले यो सबैलाई जुन यो छ तीनवटा हाम्रो स्टेप, यो तीनवटा स्टेपलाई हामीले एकैचोटी त हामीले रन गर्न सक्दैनौँ नि हैन सी प्रोग्राममा. सो हामीसँग चाहिँ लुप को कन्सेप्ट आउँछ यहाँनिर. लुपहरुको कन्सेप्टहरु आउँछ हैन. व्हाइल लुप अब डिफरेन्ट लुपहरु हुन सक्छ हैन. लुपको कन्सेप्ट आउँछ. अब हामीले यहाँनिर एज यु क्यान सी यहाँनिर हाम्रो अब यो 1 सुरुमा यो जुन 1 छ या यो 1 छ जुन 1 ले पनि हामीले लिनको लागि चाहिँ अब हामीले सुरुमा एउटा मात्र डिजिट लिनु पर्दैन हैन. त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौं भने जुन हाम्रो नम हुन्छ, जुन नम्बर हामीले युजरबाट लिएको हुन्छ त्यो नमलाई चाहिँ हामीले मोडुलो अपरेटर युज गरेर यसलाई हामीले 10 ले डिभाइड गर्यो भने चाहिँ के दिन्छ, यसले एउटा हामीलाई रिमाइन्डर दिन्छ है. यसले हामीलाई रिमाइन्डर दिन्छ. त्यो रिमाइन्डर भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 10 ले डिभाइड गर्दाखेरि एभ्री टाइम 10 ले डिभाइड गर्दाखेरि जुन लास्टमा चाहिँ 1 बाँकी रहन्छ यसलाई हामीले 10 ले डिभाइड गर्यो भने कति रिमाइन्डर रहन्छ त 1 रिमाइन्डर रहन्छ नि हैन. त्यो 1 रिमाइन्डरलाई चाहिँ हामी यसरी लिन्छौं है. 1 रिमाइन्डर लियौं. अब त्यो रिमाइन्डरलाई चाहिँ अब हामीले एभ्री टाइम के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो लाइनको कोड यसलाई चाहिँ हामीले एभ्री टाइम 10 ले डिभाइड गर्दै जानुपर्छ हैन. किनकि अब हाम्रो नम्बर त हामीले एउटा 1 लाई लिइसकेपछि नेक्स्ट टाइम हामीले फेरि यही 1 लाई लिन मिल्दैन नि हैन. सो हामीले अब यो दुईटा नम्बरलाई चाहिँ लिनको लागि चाहिँ हामी डिक्रिज गर्दै जानुपर्ने हुन्छ. सो अब यहाँनिर चाहिँ अब डेसिमल अब चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ जुन हाम्रो डेसिमल हुन्छ मैले यहाँनिर DEC भनेर लेखेँ. सुरुको डेसिमलको भ्यालु हाम्रो 0 असाइन गरौँ हामी. त्यसपछि चाहिँ के प्लस गरौँ त भन्दाखेरि चाहिँ जुन हाम्रो अब हेर्नु है यहाँनिर चाहिँ यो जुन हाम्रो यो 1 छ 1 भनेको हाम्रो के हो रिमाइन्डर हो नि हैन. यो रिमाइन्डर छ. यो रिमाइन्डरलाई चाहिँ हामीले केले मल्टिप्लाई गरेका छौं त भन्दाखेरि अब सी प्रोग्राममा चाहिँ हामीले 2 to the power 0 लेख्न सक्दैनौं हैन. हामीले यहाँनिर PWO भन्ने पावर भन्ने युज गर्नुपर्ने हुन्छ जसमा चाहिँ हाम्रो 2 को पावर अब 0 1 2 3 भनेर हामीले यहाँ लेख्न मिल्दैन. हामीले चाहिँ यहाँनिर एज अ डिफरेन्ट लुपको रूपमा चाहिँ यो हैन इटरेसन भइरहने भएको कारणले गर्दा चाहिँ म यहाँ एउटा I भन्ने चाहिँ दिन्छु हैन. र I भन्ने दिएपछि सबभन्दा सुरुमा I को भ्यालु हाम्रो कति छ सबभन्दा सुरुमा हाम्रो I को भ्यालु 0 हुन्छ. त्यसपछि हाम्रो डेसिमलको भ्यालु पनि सबभन्दा सुरुमा 0 हुन्छ. त्यसपछि एड हुँदै जाने हो हैन. सो अब हाम्रो यहाँनिर एज यु क्यान सी यहाँनिर 1 छ हैन 0 छ 1 छ 2 चाहिँ यसरी इन्क्रिज हुँदै गहानी हैन. सो हामीले यहाँनिर I लाई चाहिँ इन्क्रिज गर्नुपर्ने हुन्छ एभ्री टाइम हामीले यसलाई I लाई चाहिँ इन्क्रिज गरेर चाहिँ हाम्रो यो I को भ्यालु चाहिँ हामी चाहिँ यसरी चाहिँ गर्न सक्छौं.
यो लाइन अफ कोडलाई यहाँ पनि लेख्न सक्नुहुन्छ हैन। यो चाहिँ हाम्रो एउटा लुप भित्र लाउनु पर्ने हुन्छ हैन। यदि 0 छ भने त हाम्रो अभियसली त्यो 0 छ भने त हाम्रो यो एप्लाई नै नहुने भयो हैन, किनकि 0 भइसकेपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 0 को त डेसिमल नम्बर या बाइनरी नम्बर 0 नै हुन्छ। सो यो हामीले यहाँनिर चाहिँ एउटा लुप लाउनु पर्ने हुन्छ, व्हाइल लुप। हामी व्हाइल गर्छौँ हैन, जुन हाम्रो नम्बर हुन्छ यदि हाम्रो नम्बर चाहिँ इज नट इक्वल टु भनेको मतलब चाहिँ इक्वल 0 सँग चाहिँ इक्वल छैन भने चाहिँ हाम्रो यो बन्च अफ कोड, यो 4-5 लाइनको कोड यो चाहिँ हाम्रो रन होस् भनेर चाहिँ हामी चाहिँ भन्छौँ। सो यसलाई पनि अब यो एचिभ गर्ने पनि, यसलाई एचिभ गर्ने डिफ्रेन्ट मेथडहरू छ हैन। अब मैले यहाँनिर यो भनेको चाहिँ न्यू कन्सेप्ट हुनसक्छ हजुरहरूको लागि। मैले यो थ्रु आउट द सिरिज यो सी प्रोग्रामिङ, प्रब्लम सल्भिङ एन्ड सोल्युसनमा चाहिँ मैले यो पावरको कन्सेप्ट चाहिँ फर्स्ट टाइम चाहिँ युज गरेको छु हजुरहरूको लागि है। सो यो कुरा चाहिँ यस्तो छ है। अब यहाँनिर रिमाइन्डर 0 हुँदाखेरि चाहिँ सपोज अब यहाँनिर त हाम्रो रिमाइन्डर 0 छ नि हैन, यो रिमाइन्डर यो 0 हुँदाखेरि एज यु क्यान सी हाम्रो त रिजल्ट 0 हुन्छ नि हैन, डेसिमलमा मात्र एड हुने नि। सो यहाँनिर 0 हुँदाखेरि हाम्रो पावर जेसुकै होस्, यहाँनिर हाम्रो पावरसँग मतलब हुँदैन, रिमाइन्डर 0 हुँदाखेरि 0 नै हुन्छ। सो यो कुरा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ बाइनरीलाई चाहिँ डेसिमलमा कन्भर्ट गर्दाखेरि चाहिँ हामीले युज गर्नुपर्ने या हामीले एप्लाई गर्नुपर्ने एल्गोरिदम थियो। सो नाउ लेट्स जम्प इन्टु आवर भिजुअल स्टुडियो कोड हैन, अनि त्यसमा हामी भिजुअल स्टुडियो कोडमा चाहिँ यसलाई कोड गरौँ के कस्तो हुन्छ। सो भिजुअल स्टुडियो कोडमा चाहिँ म आइसकेको छु है। अब यहाँनिर चाहिँ मैले सबभन्दा सुरुमा त हाम्रो हेडर फाइलहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ है। हेडर फाइलहरूमा चाहिँ एउटा studio.h भन्ने हुन्छ र प्लस म अब यहाँनिर हजुरलाई एउटा न्यू मैले योभन्दा प्रिभियस भिडियोमा पनि भनेको थिएँ हाम्रो math.h। यो math.h भनेको चाहिँ एउटा लाइब्रेरी हो हैन। यसमा चाहिँ पावरदेखि लिएर म्याथमेटिकल अपरेसनहरू हैन हजुरहरूलाई गर्नको लागि चाहिँ math.h चाहिँ हामीले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाल्नुपर्छ। सो म यहाँ एउटा के गर्छु भन्दाखेरि चाहिँ हाम्रो इन्टिजर मेन भनेर हाम्रो जुन फङ्सन छ, म फङ्सनलाई स्टार्ट गर्छु हैन। फङ्सनलाई स्टार्ट गरेपछि सबभन्दा सुरुमा हामीले युजरबाट इनपुट लिनुपर्ने हुन्छ। त्यसको लागि म एउटा मेसेज डिस्प्ले गर्न चाहन्छु। यहाँ इन्टर द बाइनरी नम्बर हैन, हामीले बाइनरी नम्बरलाई कन्भर्ट गर्न खोजेको हौ नि हैन। सो इन्टर द बाइनरी नम्बर भनेर म हान्छु र यो बाइनरी नम्बर भनेर हानिसकेपछि म यसलाई चाहिँ स्क्यान एफ युज गरेर चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म यहाँ % गर्छु। % गरेर यसलाई म केमा स्टोर गर्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो नम, एउटा नम भन्ने भेरिएबल बनाउँछु म। डोन्ट वरी, नम भन्ने भेरिएबलमा चाहिँ म युज गर्न सक्छु। सो मैले यहाँनिर के गर्न सक्छु त भन्दाखेरि चाहिँ म यहाँ लङ, अब यहाँ यस्तो छ है कन्सेप्ट। जस्ट सपोज अब के हुन्छ भन्दाखेरि चाहिँ लङ हाम्रो अपरेटरहरू धेरै हुन्छ। इन्टिजर मात्र दिँदाखेरि चाहिँ एउटा सर्टेन बिट्सम्म मात्र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ भ्यालुहरूलाई चाहिँ एक्सेप्ट गर्न सक्छ। बट हामीले जब लङ युज गर्छौँ, लङ किवर्ड युज गर्छौँ हैन, लङ डाटा टाइप युज गर्छौँ, तब चाहिँ हाम्रो अलिकति इन्क्रिज चाहिँ धेरै हुन्छ कि हामी नम्बर अफ डिजिट चाहिँ धेरै लिन सक्छौँ। सो हामीले यहाँनिर अब के गर्न सक्छौँ भन्दाखेरि चाहिँ म लङ भनेर लिन सक्छु, एउटा मात्र लङ भनेर लिन सक्छु हैन। यो चाहिँ हामी चाहिँ यसरी चाहिँ लिन सक्छौँ। र जब हामी लङ युज गर्छौँ, हामीले एउटा इन्टिजर भ्यालु चाहिँ युज गरे हैन। लङ युज गरेको बेलामा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एलएलडी भन्ने युज गर्नुपर्ने हुन्छ हामीले हैन, किनकि यो भनेको चाहिँ हाम्रो एउटा हामीले लङ डाटा टाइप युज गरेका छौँ। सो हामीले चाहिँ यहाँनिर लङको युज गर्नुपर्ने हुन्छ। सो अब हामीसँग के भयो भन्दाखेरि चाहिँ नम्बर भयो है। नम्बर भइसकेपछि अब हामीले यहाँनिर फङ्सनको रूपमा यसलाई पास गर्न नै सक्छौँ। फङ्सनको रूपमा पास गर्दाखेरि चाहिँ अलिक राम्रो होला भन्ने मलाई लाग्छ। सो म चाहिँ यहाँ के गर्छु भन्दाखेरि चाहिँ म एउटा फङ्सन बनाउँछु हैन, जसको चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँ ओके म यहाँ के गर्न सक्छु कन्भर्ट, ओके म यहाँ के गर्न सक्छु, म एउटा डेसिमल भन्ने सिम्पल एउटा बनाउँछु र यसमा चाहिँ म के पास गर्छु भन्दाखेरि चाहिँ एउटा इन्टिजर भ्यालु हैन, म यहाँ लङ भन्ने एउटा सिम्पल नमलाई पास गर्छु। र लङलाई पास गरिसकेपछि अब मैले यो भित्र चाहिँ कोडहरू लेख्नुपर्ने हुन्छ है। सबभन्दा सुरुमा म के गर्न सक्छु भन्दाखेरि चाहिँ मैले भनेको थिएँ सबभन्दा सुरुमा म एउटा डेसिमल भन्ने भन्ने बनाउँछु, जसको भ्यालु चाहिँ म 0 असाइन गर्छु हैन। म एउटा आई भन्ने पनि बनाउँछु हैन, जसको भ्यालु पनि 0, जसको आई भन्ने बनाउँछु, जसको भ्यालु पनि म के गर्छु भन्दाखेरि चाहिँ 0 राख्न चाहन्छु। अनि अर्को अब मलाई चाहिने भनेको यहाँ रिमाइन्डरको लागि म एउटा आरएम भन्ने बनाउँछु र जुन यो मैले यहाँनिर व्हाइल लुप युज गरेको छु, जुन यो हामीले नम्बर यो एज अ आर्गुमेन्टको रूपमा यहाँ पास गरेको छु। यदि यो नम्बरको भ्यालु नट इक्वल्स टु 0 भउन्जेलसम्म, व्हाइल नम इज नट इक्वल टु 0 भउन्जेलसम्म चाहिँ के होस् भन्दाखेरि चाहिँ यो भित्रको हाम्रो कोड चाहिँ रन होस्। यो भित्रको कोड चाहिँ के कस्तो कोड हुनसक्छ भन्दाखेरि चाहिँ यहाँनिर अब सबैभन्दा सुरुमा त मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ
रिमाइन्डर लिनुपर्ने हुन्छ। सुन मैले रिमाइन्डर लिनको लागि जुन हाम्रो नर्म छ नर्मलाई मैले हैन 10 ले डिभाइड गरेर हाम्रो एउटा के गर्नुपर्छ हामीले रिमाइन्डर लिनुपर्छ। अब त्यो जुन रिमाइन्डर आउँछ त्यो रिमाइन्डरलाई चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर रिमाइन्डरलाई जुन हाम्रो डेसिमल डेस छ यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो प्लस जुन हाम्रो रिमाइन्डर हुन्छ जुन आएको रिमाइन्डर हुन्छ त्यसलाई चाहिँ हामी पावर अफ 2 into 2, सो यो कुरा छ। यो लाइनलाई चाहिँ हामीलाई दिन्छ। अब जुन हाम्रो नर्म छ नर्म चाहिँ हाम्रो एभ्री टाइम एउटा नम्बर डिक्रिज हुनको लागि चाहिँ हामी यहाँनिर नर्मलाई चाहिँ एभ्री टाइम 10 ले डिभाइड गर्दै जान्छौँ हैन। 10 ले डिभाइड गर्दै गएपछि चाहिँ हाम्रो नर्म चाहिँ एभ्री टाइम डिक्रिज हुँदै जान्छ नम्बर। सो अनि मैले अब आईलाई चाहिँ एभ्री टाइम प्लस गर्नुपर्ने हुन्छ किनकि हाम्रो सुरुमा आईको भ्यालु 0 1 2 3 हुँदै जान्छ त्यसरी इन्क्रिज हुँदै जाने भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर 0 चाहिँ यसरी पास गर्नुपर्ने हुन्छ। र यो पास गरिसकेपछि म यहाँ के गर्छु रिटर्नको ठाउँमा म हाम्रो जुन यो DEC को भ्यालु हुन्छ म यसलाई चाहिँ सिम्पल यहाँनिर चाहिँ रिटर्न गर्न सक्छु। सो एज यु क्यान सी मैले चाहिँ यहाँनिर एउटा लेखेको छु फङ्सन है। यो फङ्सनलाई चाहिँ मैले यहाँ कल गर्नुपर्ने हुन्छ है। र मैले यहाँनिर कल गर्नको लागि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ एउटा बाइनरी टु डेसिमल भन्ने एउटा म बनाउँछु हैन। सो मैले यहाँनिर चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ किन यसलाई कम्प्लेक्स राख्नु हैन मैले यहाँनिर डेसिमल भन्ने बनाएको छु भनेपछि म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ म यसलाई अब सिम्पल एउटा इन्टिजर भन्दा पनि म के गर्न सक्छु भन्दाखेरि चाहिँ मैले लङ युज गरेको कारणले गर्दा म लङ एउटा सिम्पल B to D भन्ने एउटा बनाउँछु हैन। यो बनाइसकेपछि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो यहाँनिर मैले फङ्सन बनाएको छु यो डेसिमल भन्ने हैन। यो डेसिमल भन्ने फङ्सनलाई चाहिँ म यहाँ सिम्पल कल गर्छु। मैले यहाँनिर के बनाएको छु यहाँनिर एज यु क्यान सी मैले यहाँनिर डेसिमल भने क्यापिटल D भन्ने बनाएको छु। डेसिमलमा म यहाँ सिम्पल हाम्रो जुन यो नर्म भ्यालु छ यो नर्म भ्यालुलाई चाहिँ म सिम्पल यहाँ पास गर्छु। र यो पास गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब यहाँनिर हामीले जुन आएको हुन्छ आउटपुटलाई प्रिन्ट गराउन म यहाँ प्रिन्ट आउटपुट भन्ने यो लाइनलाई बनाउँछु हैन। यो लाइनले हाम्रो के गर्छ भन्दाखेरि उता कल गर्छ र म यहाँ के गर्छु प्रिन्ट एफ गरेर म के गर्न सक्छु भन्दाखेरि चाहिँ %LLD अफ बाइनरी इक्वल्स %LLD इन डेसिमल भन्न सक्छु हैन। सुरुको पर्सेन्टले चाहिँ हाम्रो चाहिँ के दिन्छ भन्दा भ्यालु चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ सुरुकोले हामीलाई नर्म दिन्छ र सेकेन्डकोले हामीलाई के दिन्छ B to D। यहाँ यसबाट आएको भ्यालुले हामीलाई चाहिँ यो भ्यालु चाहिँ हामीलाई यहाँ दिन्छ। सो एज यु क्यान सी हाम्रो यसरी चाहिँ मैले यहाँनिर आउटपुट प्रिन्ट गराएको छु। यहाँनिर मैले फङ्सनलाई कल गरेको छु हैन। कल द डेसिमल फङ्सन भन्न सक्छु म हैन। यो लाइनले हामीलाई के दिन्छ रिमाइन्डर दिन्छ हैन। यो लाइनले हामीलाई डेसिमल नम्बर दिन्छ हैन एभ्री टाइम र एभ्री टाइम यसले यो के गर्छ भन्दाखेरि चाहिँ डिक्रिजेस द भ्यालु अफ नम्बर बाई 1 मतलब चाहिँ एभ्री टाइम एउटा भ्यालु चाहिँ यो इन्क्रिज हुँदै जान्छ यो यहाँ आई प्लस हुँदै जान्छ। सो एज यु क्यान सी यहाँनिर चाहिँ यस्तो छ प्रोग्राम अहिलेको लागि र आई थिङ्क प्रोग्राम अहिलेसम्मको लागि राइट छ जस्तो लाग्छ मलाई। सो अहिलेसम्म कुनै इरर पनि छैन र म यहाँ सिम्पल के गर्न सक्छु भन्दाखेरि चाहिँ रिटर्न 0 गर्न सक्छु र यसलाई म सेभ गर्छु र सेभ गरेर म यसलाई रन गर्छु। लेट्स रन इट र रन गर्दाखेरि बाइनरी नम्बरमा अहिले बाइनरी नम्बर हान भनेर आयो। अब बाइनरी नम्बर मैले यो भन्दा प्रिभियस भिडियोमा 11101 भनेको हाम्रो डेसिमलमा के हुन्छ 13। सो एज यु क्यान सी यहाँनिर 13 भनेर आयो हैन।
एज यु क्यान सी होइन 13 भनेर आयो। हो यसरी हजुरहरूले चाहिँ डिफ्रेन्ट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सपोज फेरि म यसलाई रन गर्छु होइन। सपोज अर्को बाइनेरीमा के हुन्छ 101 भनेको मेबी हाम्रो 5 हुनुपर्छ। एज यु क्यान सी डेसिमलमा हाम्रो 5 छ। सो यसरी चाहिँ यहाँनिर चाहिँ यो सबै कुराहरू चाहिँ यसरी चाहिँ हजुरहरूले चाहिँ रन गर्न सक्नुहुन्छ। यो सबै हाम्रो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ बाइनरी टु डेसिमलमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा थियो। यसलाई मैले यहाँनिर एज अ फङ्सन रन गरेँ, बट हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सिधै यो जुन यो छ यति लाइन अफ कोडलाई चाहिँ हजुरहरूले सिधै चाहिँ यहाँनिर मेन फङ्सनमा पनि रन गर्न सक्नुहुन्छ। बट एज अ फङ्सनको रूपमा कल गर्दाखेरि चाहिँ अलिकति इजी हुन्छ होइन। फङ्सन चाहिँ अलिक धेरै सबै ठाउँमा युज हुने भएको कारणले गर्दाखेरि चाहिँ फङ्सनको कन्सेप्टहरू हजुरलाई चाहिँ इजिली चाहिँ याद हुन्छ भन्ने माइन्डसेटले चाहिँ मैले फङ्सनको रूपमा चाहिँ कल गरेको छु। वेल आई थिङ्क दिस मच इज इनफ फर दिस भिडियो। यदि हजुरलाई कुनै खालको डाउट्स छ प्रब्लमहरू छ भने देन प्लिज कमेन्ट डाउन अस भिडियो। वी विल ट्राई टु गिभ यु द एन्सर इन द पोसिबल म्यानर। On that note, thank you so much for watching. Stay safe, stay coding, and have a nice day.